A point is said to be the midpoint of the given sequence L if there is at least one point other than this one point. त्यो भन्दा बाहिर यदि अर्को त्यो पोइन्ट छ कम्मै एउटा पोइन्ट छ लिमिट पोइन्ट भन्छ है। अब त्यो बकेले मात्र प्रुभ गरेको हुन्छ भने मैले चाहिँ अब त्यो यहाँ सबसिक्वेन्सको कन्सेप्ट थाहा भयो भने अभियसली सबसिक्वेन्स र सिक्वेन्स युआरमा बिलन्स गर्ने भएको हुनाले यसमा भएका पोइन्टहरू अटोमेटिक हाम्रो सिक्वेन्स युआर हुनुपर्छ भनेर थाहा भइसकेको छ। यहाँ पनि लिमिट कन्सेप्ट राखेको सपोज मैले कुनै एउटा मैले यु एम के भन्ने सब सिक्वेन्सको अहिले लिमिट पोइन्ट एल आई एम आई लिमिट यु आई एम पोइन्ट इक्वल टु सपोज एल लाने भने अब हामीले सेन्स एसआइएन सेन्स यु एम के इज द एस यु बी एस ई क्यू यु बी एस ई सब सिक्वेन्स अफ यु एम भन्न पाइन्छ। त्यसो भने देन एल इज also LIMI the limit of UM the thus first condition त्यति हो पहिलो कन्डिसन। अब हो तपाईहरु म म्याथमेटिकल लेख्छु भन्दै हो भने मैले हामी जस्तो हिजो पनि गरेको थिएँ क्लास यो UM के र UM बीचको रिलेसन के क्रम जस्तै मैले U1 U2 U3 U4 मैले UM भनेर लेखेँ र मैले मानव सबसिक्वेन्स डिफाइन गर्ने बेलामा सपोज यहाँबाट सबसिक्वेन्स डिफाइन गरेँ मैले U3 U4 UM भनेर लेखेँ। अब यिनीहरू भनेको यो फर्स्ट टर्म अफ UM हो, त्यो चाहिँ सेकेन्ड टर्म अफ UM हो, त्यो चाहिँ थर्ड टर्म अफ UM हो, तर यो चाहिँ फर्स्ट टर्म अफ केसको चाहिँ हो सबसिक्वेन्स हो। त्यही भएर मैले लेख्ने बेलामा के लेखिदिन्छु UM1 भनेर लेख्छु। यसलाई लेख्ने बेलामा कति लेखिदिन्छु मैले अब UM2 भनेर लेख्छु। यसलाई लेख्ने बेलामा कति लेखिदिन्छु UM अहिले n लेखेँ अथवा I लेखेँ मैले फर I n लेखेँ। अब म के गर्न खोज्दैछु भने एक मैले डिफाइन गरेको यो सबसिक्वेन्सको लागि लिमिट पोइन्ट छ भनेर एजम्सन गर्ने मैले त्यसलाई के भनेर एजम्सन गरेँ यहाँ भनेर एजम्सन गरेँ। यदि डिस्क्रिप्सन कमै लेख्ने हो भने मैले यालमा यालले बिलोङ्स गर्ने अथवा यालले बनाउने नेबरहुड पोइन्टहरु लिमिट पोइन्टहरु त त्यो याल भन्दा बाहेक अरु पनि कम्तिमा एउटा पोइन्ट हुनुपर्छ भनिसकेपछि सपोज यो याल छ त्यो भन्दा बाहेक कम्तिमा अरु पोइन्ट छ भन्दा के गर्नु मैले याललाई लिमिट पोइन्ट भन्न पाउने हो। अब मैले के भन्दै भएका सबै पोइन्टहरु त कस्ता पोइन्टहरु याल लिमिट पोइन्टहरु त्यसका यालका लिमिट पोइन्ट हेर्नु त त्यसैले मैले याल बिलोङ्स टु के लेख्न पाउँथे याल माइनस इप्सिलन कमा याल प्लस इप्सिलन लेख्न पाउँथे म। यदि त्यो लेख्ने हो भने यी पोइन्टहरु त्यसका पनि हुनुपर्छ इभेन्टका पनि त्यसरी प्रुभ गर्ने चाहिँ कस्तो लेख्नुपर्छ नि लेख्छु नभए त्यहाँ मैले लेख्ने कुरा त्यो दिएको कन्सेप्ट एउटै भन्छु। बुकले चाहिँ के लेख्दैछ भने इफ याल इज लिमिट पोइन्ट अफ युएन के हेर्नुस् है यहाँ युएन को लागि के मान्यो रे याल लिमिट पोइन्ट मान्यो। यदि याल युएन का लागि लिमिट पोइन्ट हो भने यालमा अथवा यालले याल कहाँ बिलोङ्स गरेको हुनुपर्छ एनबिडी अफ कहाँ बिलोङ्स गरेको हुनुपर्छ यालका एनबिडीहरुमा बिलोङ्स गरेको हुनुपर्छ। जस्तै मैले यहाँ मानौ यो याललाई अथवा मैले 2 भन्ने पोइन्टलाई लिमिट पोइन्ट हो भनेर 2 भनेर मान्दाखेरि यसले त 2 माइनस इप्सिलन पनि हुन सक्छ अथवा 2 प्लस इप्सिलन पनि हुन सक्छ कम्तिमा एउटा हुनै पर्यो। त्यही भाषाले के भन्छु मैले याल with the limit points of the event that every entity of याल consists infinite many terms of the event which is also the terms of the event का पनि term हो therefore याल is also the limit point of the event भनेर फर्स्ट पार्ट प्रुभ गरेको छ। हेर्नुपर्छ पर्सन बोल्छु म पढ्न नभए नेक्स्ट वान म सेकेन्ड कन्डिसन लेखेँ मलाई क्वेशन सुन्न मन लागेको छ
कर्वको कुनै एउटा स्पेस कर्व अथवा प्लेन कर्वको कुनै एउटा पोइन्टमा लिमिट पोइन्ट एक्जिस्ट गराउनका लागि त्यो पोइन्टले कतिवटा पोइन्टमा टच गरेको हुनुपर्छ अथवा त्यहाँभित्र कतिवटा पोइन्टको अक्युपाई भएको हुनुपर्छ। जसरी मैले कर्व गराएँ त्यो कर्व याद भने त्यो पार्टिकुलर एक्स पोइन्ट पुरै पक्कै हो किनकि फिगरमा गएर हेर्दा त त्यहाँ एक्स तपाईले भेटेको हुन्छु भिजुअलाइजेसन भनेको त्यो जति बेला मैले एक्स इक्वल टु लाई यो कर्वको लिमिट पोइन्ट हो भनेर भन्नका लागि के भयो भने लिमिट पोइन्ट हो भनेर भन्नु पर्छ। त्यसको त्यो छोडेर अरू पनि कुनै भ्यालु चेक गर्दाखेरि भ्यालु छ भने हो छैन भने त्यही भएर एउटा नोट के छ भने लिमिट पोइन्ट पढाउन मैले लेखेको छु कुनै एउटा पार्टिकुलर पोइन्ट्सको मात्रै POINT point is not an अथवा LIMIT limit POINT point अथवा कुनै एउटा पार्टिकुलर पोइन्टलाई हामीले हुन त लिमिट पोइन्ट इज नट लिमिट पोइन्ट भन्दा पनि मानव x इक्वल टु 2 मा लिमिट पोइन्ट हो भन्नु भनेको कि चाहिँ x माइनस x के 2 माइनस इप्सिलोन हुनुपर्छ कि चाहिँ 2 प्लस इप्सिलोन हुनुपर्छ। कुनै एउटा पार्टिकुलर पोइन्टमा यो पोइन्ट भनेको आफ्नो लिमिट पोइन्ट होइन कि चाहिँ त्योभन्दा लेफ्टतिर कुनै पोइन्ट एक्जिस्ट गरेको हुनु पर्यो यानी बी एक्जिस्ट गरेको हुनु पर्यो कि चाहिँ त्योभन्दा राइटतिर एक्जिस्ट गरेको हुनु पर्यो त्यही कन्सेप्ट प्रयोग गर्दा हामी पढाइ सक्छौँ। नेक्स्ट वान अर्को रिजल्ट हेर्दा त्यहाँ नेक्स्ट रिजल्ट युएन पेज के छ यल छ अथवा लिमिट पोइन्ट अफ युएन इक्वल टु कति भन्ने मैले यल छ इट इम्प्लाइ दैट त्यसमा रिजल्ट के हुनुपर्छ भन्नाले युएन के को लिमिट पोइन्ट पनि कति हुनुपर्छ भन्छ यल हुनुपर्छ भन्छ। अब मैले यो दुईवटा स्टेटमेन्टलाई एउटै स्टेटमेन्ट गराए भने के हुँदो रहेछ यी दुईवटा स्टेटमेन्टलाई एउटै स्टेटमेन्टमा मर्ज गरेर के होला माथि चाहिँ एकदमै लिमिट पोइन्ट अफ युएन के इज अल्सो द लिमिट पोइन्ट अफ युएन भनेर सल्भ गर्यौं अहिले चाहिँ यदि हामीसँग युएन को लिमिट पोइन्ट याद हो भने युएन को लिमिट पोइन्ट पनि कति हुनुपर्छ भन्छ याद हुनुपर्छ भन्छ। हामी माथि प्रुफ गर्ने बेलामा के एजम्पसन गरेको युएन को लिमिट पोइन्ट कति छ भनेर एजम्पसन गरेको याद छ भनेर एजम्पसन गरेको यदि सबसिक्वेन्सको लिमिट पोइन्ट याद हो भने त्यो सिक्वेन्सको पनि लिमिट पोइन्ट कति हुनुपर्छ रहेछ त्यसलाई कन्ट्रोल पार्ट भनेर भन्छ। के भयो भने युएन को लिमिट पोइन्ट याद हो भन्छ राइट। अहिले प्रुफ गर्ने आफ्नो तरिका जसरी प्रुफ गर्दा हुन्छ पहिला मैले यहाँ दिएको अनुसार युएन को लिमिट पोइन्ट युएन इक्वल टु अथवा युएन कन्भर्स टु यल छ मैले यल बिलोंग्स टु अहिले मसँग यल माइनस इप्सिलोन कमा यल प्लस इप्सिलोन म्याथमेटिकल लेखे भने यिनीहरू भनेका कहाँका भ्यालुहरू हुन् बिलोंग्स टु कहाँ लेख्छु म युएन लेख्छु भन्छु म। त्यसो भने मैले के लेखेको छु भने सच दैट अथवा देयर एक्जिस्ट सच दैट THR there is H LEAS list ONE1 POINT point OTSR other TSA and then याद भनेर लेख्छु हैन मलाई यो भाषा लेख्न मन लागेन भन्नु छ भने यदि यसलाई लिमिट मान्यो भने TSR there ESS exists NBD of L अन्तिमको भाषा such that मसँग L belongs to L minus epsilon comma L plus epsilon माथि भाषा एउटै हो। अब हामीले देखाउन खोजेको के देखाउन खोजेछौँ त्यो L भन्ने पोइन्ट त्यसको लागि पनि के लिमिट पोइन्ट हुन्छ भनेर देखाउन खोजेछौँ सबसिक्वेन्सका पनि लिमिट पोइन्ट हुन्छ भनेर देखाउन खोजेछौँ। मलाई भनिदिनुस् मलाई के भन्दिनुस् भने यो L यो युएन भित्र पर्ने चान्सेस हुन्छ कि हुँदैन एब्सोल्युटली किन याद युएन भित्र पर्ने चान्सेस हुन्छ कि हुँदैन किनभने युएन के त जहिले पनि सबसेट हो युएन सर भनेपछि हामी जनलाई हुँदैन टेस्ट टु मात्र याद युएन भित्र पर्ने चान्सेस हुन्छ कि हुँदैन युएन के अथवा सबसिक्वेन्सका जति पनि इन्टरभलहरू अथवा जति पनि भ्यालुहरू कहाँ डिपेन्ड हुन्छन् युएनमै युएनमै डिपेन्ड हुन्छ भनेपछि त सक्नु भइहाल्यो।
हाम्रो जेनरलाइज त्यसो भने दुईटा कन्डिसन गरे एउटा कन्डिसनमा कन्डिसन यो कन्डिसन नम्बर 1 मा इफ L is finite थाहा भयो र अर्को L को भ्यालु सधैँ फाइनाइट हुन्छ भन्ने छैन इज L is in या finite infinite means यदि मैले लिमिट un is equal to crossing infinite इन्फिनिटी पनि हुन सक्छ माइनस इन्फिनिटी पनि हुन सक्छ अथवा मैले यहाँबाट यदि L is finite भनेर लेख्ने मैले लिमिट un is equal to कति लेख्न पाउँछु L लेख्न पाउँछु L लाई लिमिट मैले हो भन्नका लागि मैले हाम्रो के डेफिनेसन छ कम्परेटिभ डेफिनेसन छ भन्दै छ मलाई un minus L is के लेख्न पाउँछु म यसरी चाहिँ लेख्न पाउँछु अब मैले यदि यही कुरालाई इट इम्प्लाइ दैट un भनेको ठाउँमा un k minus L is less than epsilon भन्न सक्यो भने 10 we ai are done भन्न पाइन्छ हैन र हाम्रो एन्सर सकिन्छ भन्न पाइन्छ यो धेरै पाउने कि नपाउने भन्ने कुरा के कुरालाई कनेक्ट गरेर यो दुईटा लाइनहरु कनेक्ट हुन्छ लजिकली कनेक्ट गर्नु पर्यो जस्तै मैले यहाँ un मा un के कि सब्स्टिट्युट रिप्लेस गरेको छु के गरेर लजिकली कनेक्ट गर्न पाइन्छ हिजो मैले आइरले चलाएको थिएँ आइरले चलाएको थिएँ जस्तै अब मसँग यहाँ युज भएको un र मैले त्यहाँ युज गरेको un के मा यसका पोजिसनहरु अथवा यसका टर्महरु सबैभन्दा सानो मात्र un के टर्महरु अथवा यदि मैले सेपरेट गर्ने भनेको सपोज पहिलो टर्म 1 थियो दोस्रो टर्म 2 थियो तेस्रो टर्म 3 थियो 4 5 6 7 डट un हरु नि थिए र मैले un के हो छुटाउनु भनेको त सबैभन्दा सानो कि एक चुज गर्न सक्छु यो भन्दा तल जानै सक्दिन म र हैन म यता बिचतिरबाट चुज गर्न पनि सक्छु भन्न सकिहाल्छ नि त्यसो भने मैले यहाँ युज गरेको हो यो याम र यो याम के लाई यदि मैले यहाँ याम इज ग्रेटर देन सरी याम इज ग्रेटर देन अर इक्वल टु याम भनेर लेखेर बिलोङ्स टु याम गर्ने भने एटलिस्ट यहाँ डिफाइन भएको हो यो याम के अब म याम के लाई म याम इन्टिजरले रिप्लेस गर्न खोज्दै छु यहाँ आउने भ्यालुहरु कि यसको सबैभन्दा पहिलो टर्मसम्म बिगिन गर्न पाउँछु नत्र त्यो भन्दा माथिको टर्महरु हुन्छ भन्न पाउँछु मैले किनभने सिन्स un के के हो सिक्वेन्स अफ un के इज सब सिक्वेन्स अफ un हो त्यसैले लेख्नु माथिको पहिलो पार्ट चाहिँ हो यहाँ और इस साइड इज ग्रेटर देन or equal to और n is greater than or equal to यहाँ और मैले यहाँ भाषा जोड्दाखेरि हुन त आफैमा भाषा हुन्छ भन्छु म इस साइड के गरेको त्यो जोड्ने म 2 पोइन्टको मात्र लेखे since since un k is a sub seq subsequence of un thus त्यसो भने un k minus L is less than epsilon for all epsilon greater than 0. र अझै त्यहाँ n k भनेको के भनेको चाहिँ सोध्यो माथिको मेसिनमा राख्यो न यही माथिको मेसिनमा राख्यो भने n k भनेको के भनेर सोध्यो भने है n k को भ्यालु अहिले मसँग n k छ त्यहाँ n k को भ्यालु ग्रेटर देन अर इक्वल टु के गर्न पाउँछु म अब यहाँ भनेको के भनेको चाहिँ सोध्यो यहाँ पनि प्रयोग गरेर चाहिँ भनेको बिलोङ्स टु पोजिसन भनेको है पहिलो दोस्रो तेस्रो पोजिसन भनेको त्यो भनेको मैले यहाँबाट के देख्न पाउने होला इट shows that the sequence अथवा the SQB subsequence अहिले हाम्रो un k CONVER GER convergent to L that is अहिले हाम्रो limit un k is equal to L which is our limit एउटा कन्डिसनमा छ नेक्स्ट कन्डिसन भनेको यदि लिमिट पोइन्ट इन्फिनिटी गऱ्यो भने के गर्ने सबै सब होल सेम साथ किनभने मसँग के आउँछ यालको भ्यालु के हुन्छ इन्फाइनाइट हुन्छ भनेको रियल लाइनमा बिलोङ गर्छ रियल लाइनमा बिलोङ गर्छ पोजिसन राख्नुमा कति दिनको साग हुन्छ
एक हप्ता होइन तपाईँहरू भ्रमण जाने बेला बिदा भएको नि सर त्यसपछि आएर पढेको रुटिङ आयो नसोचेको रुटिङ आएन अनि धेरै मलाई के भयो भने इन्फाइनाइट हुने पहिला भाषा सुनाउनु के भयो विकास क्षेत्र इन्फाइनाइट भन्ने पाउने त्यति भएर पुग्छ के भयो भने हामीले जस्तै रियल लाइनमा के गर्यो भने प्लस इन्फिनिटीमा पुग्ने हो र के गर्यो भने माइनस इन्फिनिटीमा पुग्ने हो जस्तै यसैमा एन्सर छ मैले अहिले इक्वालिटी फाइनाइट भन्ने एउटा इक्वालिटी इन्फाइनाइट भनेर बोल्दैछु के भयो भने लिमिट पोइन्ट इन्फाइनाइट हुन सक्छ जस्तै के भने कन्भर्जन के भने डाइभर्जेन्ट हुन्छ थाहा भएको मा के भ्यालु आयो थाहा भएको भ्यालु भनेको ए हो सर 5 हो सर 7 हो सर 1 हो सर 2 हो सर 3 हो सर भनेको फाइनाइट भ्यालु आयो भने हामीले त्यसलाई कन्भर्जेन्ट भन्छौँ यदि इन्फाइनाइट भ्यालु आयो भने डाइभर्जेन्ट भन्छौँ थाहा नभएको जस्तै इन्फिनिटीको भ्यालु कति हुन्छ भन्ने कसैले भन्न सक्दैन त्यही भएर हामी डाइभर्जेन्ट भन्छौँ अब यहाँ पनि के भयो भने मैले यसलाई इक्वालिटी इन्फाइनाइट भन्न पाउँछु त्यति भन्न सकियो भने पुग्छ भन्छु यान इज ग्रेटर देन अर इक्वल टु याम भन्ने कन्डिसनमा दुईवटा कन्डिसन छ यहाँ यान इज ग्रेटर देन याम अर यान इज इक्वल टु याम भन्ने कन्डिसन छ यसले के गर्छ भने तिमीले u1 निकाल्छौ u2 निकाल्छौ u3 निकाल्छौ u4 निकाल्छौ u5 निकाल्छौ पार्टिकुलर कुनै पोजिसनसम्म यति हो पद हो भन्नेसम्म पुग्न सक्छौ तर यदि मैले यति मात्रै लगाइदिए कति पर्सेन्ट पुग्ने मलाई कति हो क्रम निकाल भनेको यान इज ग्रेटर देन अर याम भनेको कति हो क्रम निकाल भनेको जस्तै मैले हो त्यही भाषालाई यदि मैले यहाँ if या is I n f I n I t इन्फाइनाइट गराउने हो भने नेक्स्ट कन्डिसनमा मैले दिएको लिमिट u n is equal to कति लेख्न पाउँछु इन्फिनिटी लेख्न पाउँछु इन्फिनिटी लेख्न पाउँदा यतिको मैले आएको छु अहिले मसँग भएको u n minus l is less than epsilon u n minus l भनेको मसँग अहिले लिमिट पोइन्ट कति छ इन्फाइनाइट छ के हुँदा फरक l is greater than or equal to के छ याम छ याम इज के लेख्छु म याम लेख्छु म र मैले हो एक सिन्स uk अथवा यस आई सिन्स u n k is the yes u v yes q u e n c subsequence of u n हो thus त्यसो भने मैले यसमा अहिले मसँग u n k minus infinity is less than epsilon where epsilon is greater than 0 क्यापिटल गरेको रहेछ and behind हामीले प्रयोग गरेको त्यहाँ n के प्रयोग गरिएको छ दैट इज ग्रेटर देन याम भनिदिन्छु म त्यसो भने इट सोज दैट के भनिदिन्छु भने म लिमिट u n k इज इक्वल टु इन्फिनिटी भनिदिन्छु 10 अहिले हामीले निकाल्न खोजेको के रे 10 को u out r e s u n the result अब बुकको प्रुफ हेर्नु भने दुईटैमा लेखेको छ प्लस इन्फिनिटी पनि हुन सक्छ माइनस इन्फिनिटी पनि हुन सक्छ है बुकको प्रुफमा भन्छ यहाँ प्लस इन्फिनिटी यदि un चाहिँ आफैमा un इज इक्वल टु माइनस इन्फिनिटी हुने कन्डिसन र un इज इक्वल टु प्लस इन्फिनिटी हुने कन्डिसन un माइनस इन्फिनिटी हुँदाखेरि माइनस un इज इक्वल टु प्लस इन्फिनिटी हुन्छ भनेर लेखेको छ बुझ्नु छ जस्तो लाग्छ मलाई अब माइनस इन्फिनिटीमा चाहिँ गर्नुपर्छ किनकि मैले इमेज इज इक्वल टु प्लस इन्फिनिटीमा मात्रै गराएँ किनकि इमेज इज इक्वल टु माइनस इन्फिनिटीमा चाहिँ गर्नु मन लाग्छ भने यसैबाट लेख्ने हो मैले अहिले यदि नेगेटिभ गराउँ भने जस्तै मैले u n टेन्ड्स टु माइनस इन्फिनिटी माइनस u n टेन्ड्स टु प्लस इन्फिनिटी अब अरु चाहिँ मैले छैन पहिलो थियो एउटा क्वेशन लेखेको छु नोट लेखेको छ त्यहाँ केही नोट लेखेको छ त्यहाँ
students are suggested to analyze this statement. Are you following this statement? तेरो दुकान में क्या है UM tends to YAL भयो, it means subsequence tends to YAL हुन्छ, infinitely पनि हुन सक्छ, finitely पनि हुन सक्छ। हेर है, अब अहिलेको त्यो इफाइनली भन्ने कन्डिसन पनि कनेक्ट गर्न मन लाग्यो मलाई। हेर है यहाँ, इफाइनली भन्ने कन्डिसन पनि कनेक्ट गर्न मन लाग्यो हामीले। पहिला के क्याल्कुलेसन गरेको भने पहिलो क्याल्कुलेसन हाम्रो क्याल्कुलेसन यदि UM को लिमिट पोइन्ट कन्भर्ज टु YAL छ भने हाम्रो सिक्वेन्स UM को पनि लिमिट पोइन्ट कति हुन्छ भनेर निकाल्यौ YAL हुन्छ भनेर निकाल्यौ र अहिले हामीले निकालेको रिजल्ट चाहिँ UM को कन्भर्ज पोइन्ट YAL छ भने अहिले हाम्रो सबसिक्वेन्स UM पनि कहाँ कन्भर्ज हुन्छ भनेर चाहिँ UM को पनि कहाँ कन्भर्ज हुन्छ भनेर निकाल्यौ YAL मा निकाल्यौ र मलाई एउटा क्वेशन उठ्यो के क्वेशन उठ्यो भने हेर यहाँ यदि हो यो सेकेन्ड कन्डिसनमा क्वेशन उठ्यो इफ YAL इज फाइनाइट या फाइनाइट भयो भने त यो कन्डिसन ठिकै छ इट्स ओके ठीक भयो यदि YAL फाइनाइट छ भने त इट्स ओके यो ठीक छ यदि YAL इन्फाइनाइट छ भने के हुन्छ होला YAL इज INT इन्फाइनाइट सिक्वेन्स UM कन्भर्ज टु प्लस इन्फिनिटी अथवा सिक्वेन्स UM कन्भर्ज टु माइनस इन्फिनिटी त्यो भइरहँदा UM को प्लस इन्फिनिटीमा अथवा UM को माइनस इन्फिनिटीमा कन्भर्ज हुन्छ कि हुँदैन होला सबसिक्वेन्स कन्भर्ज टु YAL भन्दाखेरि सिक्वेन्स कन्भर्ज टु के लेखेको मान्छे YAL लेखेको मान्छे फेरि बोलेमा सबसिक्वेन्स कन्भर्ज टु YAL भन्दा सिक्वेन्स कहाँ लेखेको मान्छे हामी YAL मा लेखेको मान्छे हामी सिक्वेन्स कन्भर्ज टु YAL भन्दा सबसिक्वेन्स पनि कहाँ कन्भर्ज गर्छ भनेर लेखेको मान्छे हामी YAL मै कन्भर्ज गर्छ भन्ने मान्छे हामी त्यसो भने यदि हाम्रा त्यो सिक्वेन्स कन्भर्ज टु YAL मा यदि YAL इन्फिनिटी भइदियो यसको सबसिक्वेन्स कन्भर्ज टु प्लस इन्फिनिटी हुन्छ कि हुँदैन होला यदि सबसिक्वेन्स कन्भर्ज टु प्लस इन्फिनिटी भइदियो भने सिक्वेन्स कन्भर्ज टु प्लस इन्फिनिटी हुन्छ कि हुँदैन होला यदि सबसिक्वेन्स कन्भर्ज टु माइनस इन्फिनिटी भइदियो भने सिक्वेन्स कन्भर्ज टु माइनस इन्फिनिटी हुन्छ कि हुँदैन होला त्यो पत्ता लगाउनुस् भनेर त्यहाँ लेखेको थियो गर्ने हो हुन्छ हैन होला हुन्छ नि होला यसलाई यसो म पढाइदिए इक्विपमेन्ट एक्चुअली इट इज स्टेट दैट हैन यहाँ अब यहाँ यदि मेरो सिक्वेन्स EM भन्ने सिक्वेन्स प्लस इन्फिनिटीमा कन्भर्जेन्ट छ अथवा डाइभर्जेन्ट छ भनौँ न प्लस इन्फिनिटी भन्दा बित्तिकै अथवा EM भन्ने सिक्वेन्स माइनस इन्फिनिटीमा डाइभर्जेन्ट छ यदि डाइभर्जेन्ट छ भने यसबाट बनेको सबसिक्वेन्स पनि डाइभर्जेन्ट हुन्छ भनेको यसबाट बनेको EM भन्ने सिक्वेन्स प्लस इन्फिनिटीमा डाइभर्जेन्ट छ भने यसबाट बनेको सबसिक्वेन्स पनि कहाँ डाइभर्जेन्ट हुनुपर्छ प्लस इन्फिनिटीमा यदि EM भन्ने सिक्वेन्स माइनस इन्फिनिटीमा डाइभर्जेन्ट छ भने अहिले यसबाट बनेको सबसिक्वेन्स पनि कहाँ डाइभर्जेन्ट हुनुपर्छ माइनस इन्फिनिटीमा मान्छे हुन्छ यहाँ नकललाई एउटा गराउँछ त्यसको लागि एउटा गराउँछ गराउन नम्बर 2 converge to YAL and एउटा मात्रै प्रब्लम लाग्यो यो सिक्वेन्स हो सिम्बलले त्यति धेरै फरक पार्न U2N - 1 converge to YAL हुन्छ एउटालाई चाहिँ तोकिएको छ INT इन्फाइनाइट हुन पनि सक्छ FINIT इन्फाइनाइट हुन पनि सक्छ then UN is also converge to YAL UN पनि YAL मा कन्भर्ट गर्छ भनेको छ के भन्नु गएको छ UN भन्ने सिक्वेन्स छ मसँग एउटा U2N भन्ने सब सिक्वेन्स हो यो अर्को मसँग U2
2n माइनस 1 भनेको पनि सबसिक्वेन्स हो। अब यी दुईवटै सबसिक्वेन्सहरू अहिले हाम्रो के अरे कन्भर्स टु याल छ भने यो रिजल्ट पनि कन्भर्स टु याल हुन सक्छ। नसक्ला यसमा आएको यालको भ्यालु या पाएर फाइनाइट पनि हुन सक्ला अथवा आया या पाएर इन्फाइनाइट पनि हुन सक्ला। दुईटैमा चेक गरौँ होला। दुईटैमा चेक गरौँ भने जस्तै एउटा छ के अरे टिएन छ अर्को टिएन माइनस 1 हैन एउटा मात्रै भएको भए त मिसिन एउटा मात्रै चलाउँदा हुन्थ्यो टिएन माइनस यसले त्यसले डिसाइड चलाउँदा हुन्थ्यो। त्यहाँ दुईवटा मिसिन बनाइदिनु दुईटा मिसिन भनेको दुईटा सब्जेक्ट राखेर दुईटा मिसिन भनेको जस्तै त्यहाँ मैले यदि मैले टेक्स्ट याद लेखेँ भने if sin greater than 0 यामा कमा याम प्लस 2 सेट अफ याम भने 0 कमा याम भने सब्जेक्टिभ टर्म पोजिसन याम माइनस याल इज यसका लागि पनि लेख्ने चाहे लेख्छु। अर्को मैले लेख्ने भनेको u 2n माइनस 1 माइनस याल पनि के लेख्न पाउँछु लेख्ने चाहे लेख्न पाउँछु। अब यहाँ भएको एउटामा यसमा एउटामा सरल के गर्छु याम इज ग्रेटर देन इक्वल टु याम प्रयोग गरेको मान्छेमा यहाँ पोजिसन हो यो कुनै पार्टिकुलर पोजिसनलाई यहाँ लेख्छु थाहा भयो याम इज ग्रेटर देन इक्वल टु याम टु लेख्छु यो पनि पार्टिकुलर पोजिसन हो। त्यही भएर यहाँ मात्र याम यहाँबाट लेखेँ। अब मलाई भन्यो यहाँबाट याम टु भ्यालु मिनिमम भयो भने अथवा म्याक्सिमम भयो भने लिमिट पोइन्ट के अरे हाम्रो सिक्वेन्स यामको लिमिट पोइन्ट सबै कभर गर्नका लागि सबै व्यवस्था गर्नका लागि यामको भ्यालु मिनिमम हुनुपर्छ कि म्याक्सिमम हुनुपर्छ। पोजिसन भयो अरू केही पनि हैन पहिलो पद दोस्रो पद भनेको मैले लेखेको यदि यहाँको भ्यालु मैले पार्टिकुलर पहिलो पदबाट लेखेको छु भने अहिले यहाँ 1 यानी ग्रेटर देन इक्वल टु यहाँ भनेको मसँग 0 पद भनेको इनिसियल पोइन्टबाट गइछ भने 2 3 4 जति पनि प्रयोग गर्न पाइन्छ। लिमिट पोइन्टहरु बिराज गर्छ कि गर्दैन यहाँ 1 र यहाँ 2 मा मैले कुन चुज गरेर लिमिट पोइन्ट बिराज गर्ने त्यो बोर्ड टल्किरहेको छ त्यहाँ बोर्ड टल्केर अब देख्दैन म्याक्सिमम गरेर हुन्छ। अब यहाँ कन्फ्युजन के भने मैले दुईवटा इक्वेसन मर्ज गर्दा जस्तै मैले याम इक्वल टु याम चुज हो म्याक्स अफ याम कमा याम टु चुज गरेँ किन चुज गरेको u याम माइनस याम इज लेस देन इफ साइलेन्ट फर अल याम इज ग्रेटर देन इक्वल टु याम बनाउनु छ त्यो भने बल्ल सिक्वेन्स इभेन्ट टेस्ट पनि लेख्न पाउँछु मैले बस क्रिया लेख्न पाउँछु त्यही गरेको यसरी बुझ्दै होला। दुईटी कन्डिसनमा गरेको चाहिँ एउटा कन्डिसनमा छोड्नु भनेको याद फाइनाइट हुन सक्ने याद इन्फाइनाइट पनि हुन सक्ने। यदि याद फाइनाइट हो भने u अथवा सबसिक्वेन्स अफ u यानको सबसिक्वेन्स हामीसँग भएको u यानको पनि कार्य पाइने कन्भर्ट टु याद लेख्न पाइने र अहिले हाम्रो u के n माइनस 1 पनि कार्य पाइने कन्भर्ट टु याद लेख्न पाइने त्यसले परेको साइन ग्रेटर देन 0 देयर आर याम कमाएको छ याद सब्जेक्ट अहिले त्यो डेफिनेसन हो कन्भर्जनको डेफिनेसन हो। अब एब्सोल्युट अफ u 2n माइनस याद लेख्न साइन र अब हामीसँग एब्सोल्युट अफ u 2n माइनस याद लेख्न साइन फर अल अथवा n इज ग्रेटर देन इक्वल टु याम टु 10 याम इज इक्वल टु अब त्यहाँ है किन टु प्रयोग गरेको त्यहाँ 2 इन्टु म्याक्सिमम अफ याम 1 कमा याम 2 भनेको त हाउ कसरी किन प्रयोग गरेको त्यसले 2 इन्टु म्याक्सिमम अफ हामीसँग सिक्वेन्स u याम के भन्ने सिक्वेन्स छ लेस देन कति छ अर्को सिक्वेन्स कति छ u याम माइनस याम इज लेस देन एप्सिलन। अब यसमा पनि के प्रयोग गरिएको छ याम इज ग्रेटर देन इक्वल टु याम 1 यसमा पनि प्रयोग गरिएको छ याम 2 प्रयोग गरिएको छ। यदि मैले दुईटा जोड्यो भने कति हुन्छ दुईवटालाई जोड्दिए भने u याम हुन्छ u याम के माइनस याम र मैले u याम प्लस के माइनस याम दुईटा जोडे भने मसँग कति भ्यालु आउँछ होला अब इन्फाइनाइट लेस देन इन्फाइनाइट भने पनि भयो जे गरे पनि भयो है। अब हो यो प्याटर्नलाई मसँग कति चुज गर्ने 2 इन्टु म्याक्सिमम अफ याम 1 कमा याम 2 चुज गर्ने त्यसपछि खाइ कम हुन्छ।
यदि इन्फाइनाइट भयो भने के गर्ने होला हैन यदि un अथवा u2n टेन्ड्स टु इन्फिनिटी र हामीसँग u2n - 1 टेन्ड्स टु प्लस इन्फिनिटी भयो भने के गर्ने यहाँ युज गरेको यहाँ इज ग्रेटर देन इक्वल टु यहाँ भन्ने कन्डिसन छ नि अब यहाँ हामीले एउटामा यहाँ 1 भनेर लेखेको छ त्यहाँ कति आउँछ यहाँ इज ग्रेटर देन इक्वल टु यहाँ 1 भनेको यो यहाँ ठाउँमा कति यहाँ पाइन्छ हामीले यहाँ आउँदैन होला यो यहाँ के आउँछ होला यहाँ के इज ग्रेटर देन इक्वल टु कति लेख्न पाउँछु मैले यहाँ लेख्न पाउँछु यदि इन्फिनिटी गराउनु कति लेख्छु म ग्रेटर देन मात्र लेख्छु अर्कोमा चाहिँ यहाँ के इज ग्रेटर देन कति लेख्छु यहाँ लेख्छु सकिन्छ सकिन्छ भन्ने लाग्छ नि त्यहाँ छोटो गरेको छ त्यहाँ दुईटैमा गरेको छ मैले एकचोटि के गर्दैछ थाहा छ सिमिलरली यदि माइनस इन्फिनिटी भयो भने इएन को भ्यालु पनि कति हुन्छ भनेको छ ल अब यति गर्नु छ भाइ थपौ